मेरा नाम बद्रीमान गुरुङ हो। म पहिला यंग छँदाखेरि ब्रिटिश आर्मी में थे। मेरो यूनिट गोखा लॉजिस्टिक रेजिमेंट हो। अहिले म 2009 देखि यहाँ यूके में छु। यूके को फानबोरो एरिया में सेटल भएर बसेको छु। तो यहाँ आज 27 अप्रिल 2013 में एउटा सानो प्रोग्राम ऑर्गनाइज गरेको रहेछ प्रोस्पेक्ट सेंटर ले कम्युनिटी सेंटर फानबोरो में। यो प्रोग्राम विशेष गरेर लोटरी फंडेड बाट 1 मिलियन पाउंड 10 वर्ष भित्र कुनै एक लॉन्ग टर्म प्रोजेक्ट को माथि खर्च गर्नको लागि उनीहरुले यो मान्छेहरुसित सजेसन लिनको लागि यहाँ प्रोग्राम राखेको रहेछ। यहाँबाट म अहिले बोल्दै छु। त यहाँ मैले एउटा सजेसन राखेको छु दिएको छु कि यहाँ युकेमा खास गरी दुई जग्गामा अल्डरसोट फानबोरोमा गोर्खा भेटरेनहरू गोर्खा भूपूहरू अधिक संख्यामा मेजोरिटीमा सेटल भएर बसेका छन्। त्यसो भएर यहाँ फानबोरो एरियामा एउटा मिटिङ हलको अत्यावश्यक परेको हुनाले त्यसको माथि मैले एउटा सजेसन राखेको छु कि हामी यो इल्डरली जति पनि छोरी मान्छेहरू छोरा मान्छेहरू छौँ उनीहरूको लागि बेला बेलामा भेला हुने मिटिङ हल त्यो एउटा उपलब्ध गर्न सकियो भनेदेखिलाई त्यहाँनिर हामीहरू जरुरी हुने बेलामा मिटिङको काममा र बिहान बेलुकी यो समरको बेला हुँदै मौसम राम्रो हुँदाखेरि भेटघाटको काम र रिक्रिएसनको कामहरू आफ्नो पल्टनको बातहरू गाउँठाउँको बातहरू यहाँ युकेको लाइफ कसरी गुज्र्दैछ उनीहरूले बुझाउँदैछन् त्यसको माथि बातचितहरू र सोसियलाइजेसन इत्यादि कुराहरूको माथि जब पनि भेला भएर मिटिङ गर्ने काम हुन्छ त्यसको लागि एकदम यो राम्रो हुन्थ्यो हाम्रो लागि भनेर यो कुरालाई अगाडि गरेको हो। नत्र भनेदेखिलाई यहाँ जुनै पनि अर्गनाइजेसनहरूले इन्स्टिट्युसनहरूले केही प्रोग्राम गर्नको लागि हलहरू चाहियो भनेदेखिलाई त्यहाँ रेन्ट तिरेर मात्रै उपलब्ध हुन्छ। त्यसले गर्दाखेरि जसै हाम्रो गोर्खा भेटेरनहरूको बुढाबुढीहरूले हामीले जो केही सानो रकममा बेनिफिटहरू सरकारदेखि पाइराखेका छौँ त्यस बेनिफिटबाट सधैँ रेन्ट पैसा तिरेर हलहरू बुक गरेर त्यसरी एभाइलेबल गर्न हामीलाई महँगो पर्छ र त्यो एफोर्ड गर्न सक्दैन। त्यही कारणले एफोर्डेबल दाममा यो 1 मिलियनको भित्र 20-25 हजार मा एउटा हल बन्दोबस्त गर्न सक्यो भनेदेखिलाई त्यो सबैको काम पछिसम्म आउने थियो भन्ने कारणले गर्दाखेरि यो पोइन्टलाई अगाडि राखेको हो। त यसमा यो हल चाहिँ केवल गोर्खा भेटरनको लागि मात्रै नभइकन हाम्रो ब्रिटिस भेटरनहरू जस्तो हामी अहिले इन्टिग्रेसनको क्रममा छौँ त त्यो दुइटै सोसाइटीको मान्छेहरू जम्मा भएर बातचित गर्ने बस्ने दुवैको लागि काम आउने हल हुन्छ। यो रसमुरमा जति इल्डरलीहरू छौँ ब्रिटिस इल्डरली गोर्खा इल्डरली दुवै क्याटेगोरीको मान्छेहरूलाई काम आउने देखिएको हुनाले यो बातलाई राखेको हो। यसमा
धेरै जस्तो हामीहरु पल्टनको मान्छेहरु भएको हुनाले पल्टनको कुराहरु कहिले गाउँठाउँको कुराहरु पल्टनको बातहरु सबै किसिमको त्यहाँ गर्न सकिने सबैलाई सस्तो पर्ने त्यसो गर्नाले भएको हुनाले यो राखेको हो र त्यहाँनिर रिक्रिएसनल कुराहरु कार्डहरु खेल्ने क्यारमहरु खेल्ने चेसहरु खेल्ने इत्यादि गर्ने काममा यो लगाउन सकिन्छ त यही उद्देश्यले यो बातलाई अगाडि राखेको त म आशा गर्छु कि यसमा यो एक राम्रो विचार र राम्रो सजेसन ठानेर रसमोर बोध काउन्सिलले यसको माथि एक्सन गर्ला र एउटा हल हामीलाई उपलब्ध हुन सक्ला थ्याङ्क यू